स्थानीय तहको निर्वाचन हुनेवाला थिएन। तपाईँलाई थाहा छ, सत्तारूढ गठबन्धन 5 दलको गठबन्धन, सत्तारूढ गठबन्धन कुन मनस्थितिमा थियो भनेदेखि निर्वाचन सार्ने, निर्वाचन टार्ने। यो गठबन्धनलाई चुनाव सम्झेपछि सातो जान्छ, सातो चुनाव आयो भनेपछि गठबन्धनको सातो जान्छ। त्यसकारणले उनीहरू यो निर्वाचन सार्न चाहन्थे, यो निर्वाचन टार्न चाहन्थे, रोक्न चाहन्थे। हामीले नेकपा एमाले सशक्त दबाव सिर्जना गर्यो। हामीले भन्यौँ खबरदार, संविधानको व्यवस्था अनुरूप, कानुनको व्यवस्था अनुरूप जुन ढङ्गले स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, जुन मितिमा स्थानीय तहको निर्वाचन सम्पन्न हुनुपर्छ, त्यो मितिमा स्थानीय तहको निर्वाचन गरिएन भने जनस्तरबाट हामी धेरै ठुलो दबाव सिर्जना गर्नेछौँ र हामीले त्यस हिसाबले खबरदारी गर्यौँ। परिणाम के भयो भनेदेखि निर्वाचन रोक्ने सरकार चाहनामा सरकार अडिन उभिन सकेन र अहिले निर्वाचन सम्पन्न हुँदैछ। सबैतिर शानदार ढङ्गले जित हासिल गर्ने गरी निर्वाचनको तयारीमा जुटेको छ। हिजो जितेका पालिकाहरू हामी जित्छौँ, यो ठुलो कुरो भएन। निकै धेरै नयाँ नयाँ पालिकाहरूमा हामी जित हासिल गर्दैछौँ र नेकपा एमाले एउटा देशको सबैभन्दा आशा, सबैभन्दा भरोसा, सबैभन्दा ज्यादा विश्वास गर्न सकिने राजनीतिक पार्टीको रूपमा, बहुसङ्ख्यक जनताले पत्याएको पार्टीको रूपमा आगामी वैशाख 30 गते निर्वाचित हुँदैछ। देशका अधिकांश पालिकाहरूमा नेकपा एमालेका स्थानीय नेताहरूको नेतृत्वमा अधिकांश पालिकाहरूमा हामी स्थानीय सरकार निर्माण गर्दैछौँ र संविधान निर्माण भएपछि देश निर्माणको अभिभार जुन नेकपा एमालेको काँधमा आएको थियो, त्यो अभिभारलाई नयाँ ढङ्गले हामी स्थापित गरेर अगाडि बढाउँदैछौँ। 5 दलको गठबन्धन हुनु र बालुवाको लड्डु हुनु उस्तै कुरा हो। यो हुनेवाला छैन, पहिलो कुरा। दोस्रो कुरा, मानिलियो 5 दल एक ठाउँमा भएछन्, उनीहरूले गठबन्धन गरेछन् भने पनि म यहाँलाई बताउन चाहन्छु, हामी 5 दललाई एकसाथ परास्त गर्नेछौँ। हामीलाई के मतलब छैन। 5 दल मिलेर आउँछन् कि 7 दल मिलेर आउँछन् कि अरू दलहरूलाई पनि साथमा लिएर आउँछन्, त्यसलाई हामी खास महत्त्व दिनेवाला छैनौँ। किनभने 5 दल मिले पनि, 7 दल मिले पनि, जतिसुकै दल मिलेर आए पनि नेकपा एमालेसँग प्रतिस्पर्धा गर्ने तागत उहाँहरूसँग छैन। नेकपा एमाले एक्लैसँग जुन जनाधार छ, जुन संगठनात्मक शक्ति छ, त्यो शक्ति उहाँहरूसँग छैन। त्यस अर्थमा हामी उहाँहरू मिलेर आउन मन लाग्छ, मिलेर आउनुहोस्, एक्लै आउन मन लाग्छ, एक्लै आउनुहोस्। तर म बताउन चाहन्छु, यसपटकको निर्वाचनमा नेकपा एमालेको नसिबमा विजय लेखेको छ, जित लेखेको छ। नेपाली काङ्ग्रेस लगायतका गठबन्धनका दलहरूको नसिबमा पराजय लेखेको छ। त्यस अर्थमा हामी त्यो कठिन गठबन्धनसँग यसलाई कुनै हामी परवाह गर्नेवाला छैन। हामी बडो बेफिक्री भएर ढङ्गले भन्न चाहन्छौँ, मिलेर आउन पर्छ कि एक्लै आउनुपर्छ, तपाईँहरूको कुरा हो। तर मैदानमा हामी आम जनतालाई साथमा लिएर गठबन्धन वा एक्लै जसरी सुकै जोसुकै आओस्, हामी उनीहरूलाई पराजित गरेर नेकपा एमालेको विजयको झन्डा फहराउनेछौँ, नेपाली जनताको सम्मान र स्वाभिमानको झन्डा फहराउनेछौँ भन्ने कुरा म यहाँलाई बताउन चाहन्छु। एजुकेसनले चाहिँ के गर्छ त भन्दाखेरि आफू चाहिँ जन्मिएको बेलाको चाहिँ जुन प्रतिभा छ, हिडन एजेन्डा, यो चाहिँ जुन ट्यालेन्ट्सहरू छन्, त्यस्तोलाई चाहिँ जो पढ्छ, जो ज्ञान आर्जन गर्छ, तिनीहरूले नि गर्ने हो। त्यसकारण चाहिँ यो अहिले चाहिँ हामी सबैले यो चाहिँ के छ भन्दाखेरि जनप्रतिनिधिको हैसियतले हामीले चाहिँ भन्नै पर्छ, यो चाहिँ शिक्षा क्षेत्रमा
केवल नारा दिएर मात्रै सुधार हुँदैन, मौका पाउँदाखेरि काम गरेर चाहिँ हामीले चाहिँ अब देखाउने समय भइसकेको छ। र चाहिँ यो चाहिँ जुन हाम्रो चाहिँ संविधानमा यो चाहिँ जुन शिक्षाको यो चाहिँ माध्यमिक स्तरसम्मको चाहिँ जुन निःशुल्क शिक्षा त्यो अत्यन्तै गुणस्तरयुक्त हुनु पर्यो। र अहिलेको चाहिँ समाजमा अहिलेको यो चाहिँ जुन बेरोजगारी छ त्यो बेरोजगारी यो चाहिँ के छ भन्दाखेरि ग्रेजुएट्सहरू चाहिँ उत्पादन गर्नुभन्दा पनि ग्रेजुएट्सहरू प्लस के हो भन्दाखेरि आफ्नो चाहिँ दिनानुदिन यो चाहिँ आफ्नो खुट्टामा उभिन सक्ने, आफ्नो परिवारलाई चाहिँ पाल्न सक्ने त्यो चाहिँ सिप यो चाहिँ के छ भन्दाखेरि तालिमहरू अब चाहिँ यो एजुकेसनको सँगसँगै लग्न पायो भने राम्रो हुन्छ कि भन्ने मलाई चाहिँ लागेको छ। प्रतिबद्धता पत्रको तयारी सम्बन्धमा चाहिँ त्यसको लागि चाहिँ 2078 साल चैत्र 16 गते हामी हाइब्रिड भर्चुअल मिटिङ आयोजना गर्छौँ। त्यो हाइब्रिड भर्चुअल मिटिङ किन भनेदेखि केन्द्रमा भौतिक रूपमा चाहिँ सहभागी हुन्छन् नेताहरू र जिल्लामा पालिकामा र प्रदेशमा यसको भर्चुअल मिटिङको माध्यमबाट उहाँहरू सहभागी हुन सक्नुहुन्छ। भर्चुअल मिटिङमा मिटिङका सहभागीहरू प्रदेश तथा जिल्ला कमिटी तोकेका सबै पालिकाका इन्चार्ज र अध्यक्षहरू, हामीले जितेका पालिकाका प्रमुख अध्यक्ष उपाध्यक्षहरू, प्रदेश कमिटी जिल्ला कमिटीका पदाधिकारीहरू, संशोधन तयारीमा संलग्न हुने पालिका जिल्ला प्रदेशका तर्फबाट तोकिएका विज्ञहरू र थायी कमिटीका सदस्यहरू, भौतिक उपस्थिति हुने सहभागीहरू, उपलब्ध सचिवालयका सदस्यहरू, संशोधन कमिटीका सदस्यहरू, अर्थ तथा योजना विभागका प्रमुख, परराष्ट्र मामला विभागका प्रमुख र कानुन विभागका प्रमुख यतिजना सहभागी रहने गरी 2078 साल चैत्र 6 गते प्रतिबद्धता पत्रको तयारीको पहिलो मसौदा चाहिँ या फर्मेट गर्ने काम चाहिँ हामीले सम्पन्न गर्छौँ। निर्वाचनलाई मिति घोषणा भइसकेको निर्वाचन तालिका समेत प्रकाशित भइसकेको सन्दर्भमा भइरहेका केही निर्णय र चालेका कदमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्न राजनीतिक दलहरू बिना कुनै औचित्य निर्वाचन आयोग मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ, यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ। निर्वाचनको मिति घोषणा भइसकेपछि पनि दोस्रो प्रस्ताव छ, सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सर्वबुड गरिरहेको मतदाता प्रभावित गर्ने उद्देश्यले विभिन्न कानुन र नियमावली परिवर्तन गरिरहेको र निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिरहेको प्रति हाम्रो पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। महाकाली नदीको धारणा परिवर्तन गर्ने गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको मौनता खेदजनक छ। हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न
एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यान आकर्षण गर्दछौँ। 3. आम उपभोक्ताको ढाड सेकिने गरी भइरहेको महँगीलाई नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल भएको छ। बजारको प्रभावकारी अनुगमन र आवश्यक हस्तक्षेप गरेर जनतालाई राहत दिन सरकार उदासीन देखिएको छ। भर्खरै भारतलाई सरदर प्रति युनिट 4 रुपियाँमा बेच्ने विद्युत बेच्ने निर्णय गरेको सरकारले नेपाललाई 38 रुपियाँमा प्रति युनिट खरिद गर्न बाध्य पारेको छ। नेपाललाई आर्थिक रूपमा गम्भीर आघात पुर्याउने यस्तो निर्णय गरेर वर्तमान सरकार कति गैरजिम्मेवार, जनविरोधी र अयोग्य छ भन्ने पुष्टि गरेको छ। हाम्रो पार्टी तत्काल मूल्य वृद्धि नियन्त्रण गर्न र मुलुकलाई दीर्घकालीन हानि पुर्याउने कुनै पनि गतिविधि नगर्न ध्यान आकर्षण गर्दछ। नेकपा एमालेको तर्फबाट तयार हुने आगामी चुनावी घोषणापत्रमा र स्थानीय तहमा तयार हुने चुनावी प्रतिबद्धता पत्रमा आफ्ना सुझाव र राय दिनको लागि सार्वजनिक आह्वान गरेको छ। सरकारवाला सबैले हाम्रो पार्टीको चाहिँ इमेल party@cpnhuman.org मा आफ्नो राय सुझाव दिनको लागि हार्दिक आह्वान गरेको छ। दलको परामर्श नगरिकन चुनाव गर्नको रङ बदल्ने कुरा सहज सामान्य हुँदै होइन। दलसँग परामर्श निर्वाचन आयोगले समय समयमा दलहरूसँग विभिन्न विषयहरूमा परामर्श गर्ने गर्छ, तर महत्त्वपूर्ण विषयमा परामर्श गर्नु नपर्ने, अरू अनावश्यक विषयमा परामर्श गर्नुपर्ने भन्ने कुरा होइन। त्यसकारण जुन परामर्श नगरिकन गर्यो एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरिएको बिल्कुल बेठिक। निर्वाचन आयोगबाट विगतमा पनि हामी पीडित छौँ। च्याते पनि ठिकै देख्ने, जसो गरे पनि हाम्रो विपक्षमा फैसला दिने खालका विगतमा पनि हामीले देख्यौँ। राष्ट्रिय सभाको निर्वाचनलाई टाढ अडाएर प्रतिनिधि सभाको परिणाम आइसकेपछि त्यो परिणाम राष्ट्रपति कहाँ नपठाएर सरकार गठन रोक्ने खालका क्रियाकलाप निर्वाचन आयोगले गर्यो। यस्ता कुराहरू विगतमा नै आयो। अपाङ्गताको प्रमाणपत्र लिइसकेका अपाङ्ग भनेर स्थापित रूपमा परिचय पत्र सहित पर्मानेन्ट अपाङ्गता त्यो प्रमाणपत्र लिइसकेका मान्छे, नवीकरण गरिरहेका मान्छे र नवीकरण गरेको अहिलेको चाहिन्छ भन्दाखेरि समयमै निर्वाचन आयोगमा पेश गर्दा पनि नमानेर हाम्रो विपक्षमा फैसला गर्ने निर्वाचन आयोगका क्रियाकलाप विगतमा पनि हामीले देखेका छौँ। अब निर्वाचन आयोगबाट यस प्रकारका काम नहुन् भन्ने हाम्रो अपेक्षा हो। यतापट्टि निर्वाचन आयोगसँग डिल गर्ने साथीहरूले स्ट्रङली हाम्रो दलको कुरा राख्नुहोला र निर्वाचन चिन्ह बदल्नै पर्दछ, होइन भने यो एमाले विरुद्ध खास गरी सत्तापक्षीय गठबन्धन र सत्तापक्षीय गठबन्धनको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसको पक्षमा निर्वाचन मतपत्रको निर्वाचन चिन्ह होइन, चिन्हमा लगाउने रङको सन्दर्भमा यो बिल्कुलै बेठिक कुरा हो। यसमा हामीले आपत्ति जनाउनु पर्दछ। निर्वाचन आयोगका यस्ता प्रकारका क्रियाकलापहरूप्रति हामीले खेद व्यक्त गर्नुपर्छ र आपत्ति जनाउनुपर्छ। यो बुझ्दैन प्रतिपक्षले भन्ने ठानेको छ भने हामीले विनम्रताका साथ निर्वाचन आयोगलाई भन्नुपर्छ, हामी यतिको चाहिँ बुझ्छौँ, सत्तासँगको साँठगाँठ यतिको चाहिँ बुझ्छौँ। यो कुरा एउटा मात्रै घटनाक्रम होइन। हामीले निष्कासन गरेका मान्छे छानबिन गर्ने 45 दिनको समय छँदाछँदै 35 दिनको समय छँदाछँदै 7 दिनभित्र हतार नयाँ पार्टी दर्ता गर्नुपर्ने, छानबिन गर्नु नपर्ने,
छानबिन गर्न पनि समय राख्नु नपर्ने, यो सत्ता पक्षीय गठबन्धनसँगको निर्वाचन आयोगको साँठगाँठ स्पष्ट देखिन्छ। सभामुखले 15 दिनभित्र भनेको कुरालाई समातेर नम्ब्याउनु पर्ने, निर्वाचन आयोगले यति दिन भनेका ठाउँमा त्यति दिन पुर्याउनु पर्ने छैन भन्दा तुरुन्त 1 हप्तामा बिना छानबिन हतार गर्नुपर्ने, साँझ बिहानका रातका बैठकहरूबारे हामी बुझ्न सक्छौँ। यस्तो नगर्न हामी निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले यस्तो विवादास्पद भूमिका नखेलोस्। हामी निष्पक्ष, निर्विवाद, तटस्थ, स्वतन्त्र निर्वाचन आयोग देख्न चाहन्छौँ। डेमोक्रेसीले त्यही भन्छ, हामी डेमोक्रेसीका लागि भनिरहेका छौँ। हामी निर्वाचन आयोग, निष्पक्ष निर्वाचन आयोग, स्वतन्त्र निर्वाचन आयोग देख्न चाहन्छौँ, जसमाथि हामी तमाम जनताले विश्वास गर्न सकौँ, हामी विश्वास गर्न सकौँ। हरेक पोलिटिकल पार्टीले निर्वाचन आयोगमाथि विश्वास गर्न सकौँ। तर यहाँ देशको सबभन्दा ठुलो पोलिटिकल पार्टीसँग परामर्श बिनै त्यो पार्टीका विरुद्ध साँठगाँठपूर्ण क्रियाकलाप, सेटिङयुक्त क्रियाकलाप भइरहेको छ यो क्षेत्र। त्यसकारण यी चिजहरू नहुन् भन्ने हाम्रो भनाइ। र निर्वाचन आयोग अत्यारि गरेर गठित क्रियाकलापमा सुरु अगाडि बढिरहेको छ, एकपछि अर्को गर्दै। यो अत्यन्तै चिन्ताजनक छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगका गतिविधिहरू सकारात्मक हुनुपर्ने, निर्णायक हुनुपर्ने। त्यस ढङ्गमा निर्वाचन आयोगकै गतिविधि र भूमिका यस ढङ्गले अगाडि बढ्न थालेपछि भोलि निर्वाचनका बखत के होला भन्ने कुराका एउटा गम्भीर आशंका। हाम्रा अनेक निकायहरू लोकतान्त्रिक प्रणालीमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, त्यसको वास्तविक यथार्थ कार्यान्वयनको पक्षमा जानुपर्ने ठाउँमा स्वतन्त्र निकायहरू, निष्पक्ष रहनुपर्ने निकायहरू पनि अब उल्टे न्यायले त अगाडि बढेको देख्दा यी कुराहरू हुँदैन। यो 72 सालको भूकम्पले छेदविच्छेद भयो। श्रीलङ्का सरकारले बनाइदिने भनेर वर्षौँ बिते, त्यो बनेन। म पुरै 1 वर्ष त्यो त्यसलाई तोड्ने र हामी स्थानीयले बनाउने भन्नेमा लाग्यौँ र त्यसपछि अब रातो मसिननाथको मन्दिर हामी सम्पन्न गरेको थियो। हामी बुङमतीवासीको पहिचान त हो, तर सिङ्गो राष्ट्रको पनि पहिचान हो त्यो। हामी त्यो नजिकै त्यो पुरा हुँदैछ। त्यसपछि कार्य विनायक र यो ऐतिहासिक यो प्रथम बिहार, बुद्धिस्टहरूको यो नेपालको पहिलो बिहार हो।
बुद्धले बुद्ध प्राप्त गरेर आफ्नो बुद्ध दर्शन पछि यसलाई धर्म नै गराइयो, त्यसको यो पहिलो। तर यो चाहिँ फाल्नेको जस्तो अलि यता आयो, एकदम सबै लगेर फोहोर फाल्ने अनि पहिरो जाने एउटा रक्षण जस्तो ठाउँ भनेको थियो। पारिपट्टि ऐतिहासिक कार्यविनायक छ, यतापट्टि यो हाम्रो अन्तर्राष्ट्रिय पहिचान बनाएको सम्पदा रातो मछैनाथ, यसलाई जोड्नुपर्छ। र यसले चाहिँ त्यहाँ आउने मान्छे, यहाँ आउने मान्छे र यसले यहाँको आर्थिक जीवनमा त्यो पर्यटकीय हिसाबले चाहिँ योगदान गर्नुपर्छ भन्ने मेरो निष्कर्ष थियो। र मैले साथीहरूलाई कुरा राखेँ, धेरैले हुन्छ भन्न, कतिलाई के हुन्छ भन्ने थियो। तर अन्तिममा मैले योजना, मेरो काम चाहिँ योजना ल्याउने, बजेट ल्याइदिने हो। त्यसको कार्यान्वयनमा चाहिँ अब एउटा खरिद प्रक्रिया हुन्छ, टेन्डर आदि चाहिँ ठेकदार, तर कार्यान्वयनमा ठाने नलाग्दासम्म भन्दैन। सम्बत 2000
1979 साल वैशाख 30 गते सम्पन्न हुने स्थानीय तहको निर्वाचनका लागि मिति 78/12/10 गते उपरान्त आयोगले निम्न बमोजिमका निर्णयहरू गरी कार्यान्वयन प्रक्रिया अगाडि बढाएको छ। 1. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन आयोगमा दर्ता भएका राजनीतिक दलहरूमध्ये राष्ट्रिय मान्यता प्राप्त दल बाहेक अन्य 73 राजनीतिक दललाई आफ्नो जिल्ला संरचना जिल्ला कार्य समितिको विवरण पेश गर्न आयोगले निर्देशन दिए बमोजिम जिल्ला संरचना पेश गर्ने संलग्न बमोजिमको सङ्ख्यामा राजनीतिक दलहरूलाई आयोगबाट प्रदान गरिसकेको निर्वाचन चिन्ह प्रदान गरी स्थानीय तह सदस्य निर्वाचन 2079 का लागि तत्तत जिल्लाको मतपत्रमा समावेश गर्ने गरी आयोगबाट मिति 78/12/13 मा निर्णय भएको छ। 2. स्थानीय तह निर्वाचन 2079 मा भाग लिन पाउने अन्तिम मतदाता नामावली आयोगबाट मिति 78/12/13 मा स्वीकृत भएको छ। सो बमोजिम 87,41,530 महिला, 89,92,010 पुरुष तथा 183 अन्य गरी जम्मा 1,77,33,723 मतदाता कायम भएका छन्। त्यसैगरी कुल 10,756 मतदान स्थल र 21,955 मतदान केन्द्र कायम भएका छन्। स्थानीय तह निर्वाचन परियोजनाका लागि नियुक्त हुने 77 जना मुख्य निर्वाचन अधिकृत र 676 जना निर्वाचन अधिकृतको सूची मिति 78/12/13 गतेको गोरखापत्र मार्फत सार्वजनिक गरिसकिएको छ। स्थानीय तह निर्वाचन 2079 को निर्वाचनमा पर्यवेक्षणमा भाग लिन इच्छुक संस्थाहरूलाई निवेदन पेश गर्न 78/12/13 गते सूचना आह्वान गरिएको छ। विगतको अभ्यास र अन्तर्राष्ट्रिय प्रचलन समेतका आधारमा राष्ट्रिय संस्थाहरूलाई मात्र पर्यवेक्षण गर्न अनुमति दिइनेछ। इच्छुक राष्ट्रिय संस्थाहरूले 15 दिनभित्र विद्युतीय माध्यमबाट आवेदन दिन सक्ने गरी व्यवस्था मिलाइएको छ। 5. स्थानीय तह निर्वाचन 2079 का लागि आवश्यक पर्ने सबै मतपत्र जनक शिक्षा सामग्री केन्द्रबाट छपाई गर्ने गरी आयोगबाट मिति 78/12/11 मा निर्णय भएको छ। सो बमोजिम उक्त केन्द्रलाई जनशक्ति छपाई मेसिन लगायतका पूर्वाधार तयारी हालतमा राख्न निर्देशन दिइएको छ। अब हामीले आयोगले अहिले राखेको एउटा सोचाइ के छ भने काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका उपत्यकाका नगरपालिकाहरू र केही उपत्यका बाहिरका पनि ठुला नगरपालिकाहरूलाई मनोनयन फाइनल भएपछि निर्वाचन चिन्ह दिने एउटा सोच राखेको छ। त्यसले गर्दा यी जहाँ बढी उम्मेदवारको चाप हुने हो त्यस्तोमा हामीले म्यानेज गर्न सक्यौँ भने मतपत्रको साइज तुलनात्मक रूपमा कम होला भन्ने अनुमान गरिएको छ। तर अब मतपत्र ठुलो त अब हाम्रो संविधानले राजनीतिक दल खोल्न दिएको स्वतन्त्रता हैन, त्यसको आधारमा राजनीतिक दलले आफ्ना एजेन्डाहरू, आफ्ना कार्यक्रमहरू, आफ्ना दर्शनहरू नागरिक मतदाता समक्ष लिएर गएर आफू प्रचार प्रसार गरेर आफ्नो पक्षमा मत माग्ने उहाँहरूको राजनीतिक राइट हो। त्यसका आधारमा निर्वाचन चिन्ह बढी भएका आधारमा मतपत्र ठुलो हुन्छ भनेर त्यसलाई सम्बोधन नगरिरहन सकिएन। वैदेशिक रोजगारीमा जाने श्रमिक तथा कामदारलाई बिना झन्झट सहज र सरल तरिकाबाट सेवा प्रदान गर्ने व्यवस्था मिलाइएको छ। गुनासाहरू तत्काल सम्बोधनको व्यवस्था मिलाइएको छ। वैदेशिक रोजगार सम्बन्धी समस्या हेर्ने गरी छुट्टै प्रहरी एकाइ गठन गर्ने तयारी भइरहेको छ भने हाललाई चाहिने प्रहरी नायब उपरीक्षकको नेतृत्वमा
वैदेशिक रोजगार विभागमा प्रहरी युनिट स्थापना गरिएको छ र गुनासोलाई तत्काल निराकरण गर्न राहत उद्धार तथा क्षतिपूर्तिको सिफारिस गर्न तथा अन्तर्निकाय समन्वयका लागि ऱ्यापिड रेस्पोन्स टिम गठन गरेर त्यसले पनि काम गरिरहेको छ। यस्तै मैले यस मन्त्रालयको नेतृत्व लिइसकेपछि नयाँ गन्तव्य मुलुकमा जस्तै बेलायत, मालदिभ्स, सिसेल्स र इजरायल निर्माण श्रमिकको लागि नयाँ श्रम सम्झौताको लागि श्रम वार्ताहरू तीव्र रूपमा अगाडि बढाइएको छ। अहिले 178 मुलुकमा नेपालीहरू व्यक्तिगत श्रम स्वीकृति लिएर जान पाउँछन् भने 110 मुलुकमा संस्थागत रूपमा श्रम स्वीकृति लिएर जान पाइने व्यवस्था छ। भनौँ न, अलपत्र पार्ने जोसुकै संस्था वा व्यक्तिलाई प्रचलित कानुन बमोजिम कारबाहीको दायरामा ल्याउने र पीडितलाई न्याय दिलाउन मन्त्रालयमा कल सेन्टर तथा वैदेशिक रोजगार सम्बन्धी गुनासो सुनवाई कक्ष सञ्चालन गरिएको छ। वैदेशिक रोजगारीमा जाने श्रमिकसँग सरकारले तोकेभन्दा बढी भनौँ धेरै रकम लिई ठगिरहेको सूचना आएपछि विभिन्न मेनपावर कम्पनीलाई कारबाहीको दायरामा ल्याइएको छ। त्यस्तै अहिले तपाईँहरूलाई एउटा अलिकति पनि दिउँ, यो बिचमा यो करिब 1 महिनाको बिचमा फागुन महिनामा मात्रै पीडितहरूले 2 करोड 60 लाख रुपियाँ चाहिने रकम फिर्ता पाइसकेको अवस्था छ। अब यो अनुसन्धान करिब 4 करोडभन्दा बढीको चाहिने रकम ठगीको चाहिने अनुसन्धानको क्रममा छ। यसलाई पनि हामी छिट्टै चाहिने यसलाई फर्सेट गरेर त्यो पीडितहरूलाई रकम दिलाउने छौँ। अधिकार प्राप्त राष्ट्रिय श्रम आयोग गठन गर्न अध्ययन गर्ने एउटा कार्यदल अगाडि बढाइसकेका छौँ। नेपालका धेरै ट्रेड युनियनका चाहिने अग्रजहरूले नेताहरूले चाहिने यो श्रम आयोगको विषयमा असाध्यै चाहिने चासो र उहाँहरूको माग भएको हुनाले हामीले यसलाई अध्ययन गरेर अब छिटोभन्दा छिटो एउटा चाहिने यो श्रम आयोग गठन गर्ने भनेर हामी अगाडि बढेका छौँ। 11वटा श्रम कार्यालयलाई थप प्रभावकारी बनाई सबै श्रमिकको पहुँच हुने गरी विभिन्न स्थानहरूमा थप श्रम कार्यालय तथा श्रम सम्बन्धी डेस्क स्थापना गर्ने, औपचारिक तथा अनौपचारिक दुवै क्षेत्रका श्रमिक लगायत विदेशमा रहेका नेपाली नागरिकलाई समेत सामाजिक सुरक्षा प्रणालीमा समावेश गर्ने, अनौपचारिक श्रम क्षेत्रलाई औपचारिक बनाउँदै लैजाने, श्रम विवाद निरूपण समय र खर्च धेरै लागेको भन्ने गुनासो सम्बोधनका लागि निशुल्क बस पैरवीको व्यवस्था गर्ने। यो शाखा कार्यालयको विषय र यो 11वटा कार्यालयमा यो शाखा खोल्दामा यो जम्मै यो जुन छ नि, जस्तो पोखराबाट मुगलिन एउटा दलाली ल्याइदिन्छ, मुगलिनबाट मलेखु अर्को दलालीले पुर्याइदिन्छ, मलेखुबाट नौबिसे अर्को दलाली ल्याइदिन्छ। सबै यो जति पैसा अहिले 1.5 लाख 2 लाख भने सबै मेन पावरले पाएको छैन के। यो कुरो त हामी सबैलाई थाहा छ नि। थाहा भएको कुरो र हामीलाई लागेको कुरो त भनिदिनु पऱ्यो के। भन्नु खोजेको के भन्दाखेरि तर त्यसलाई कसरी रोक्ने भन्दाखेरि के हो त भन्दाखेरि उचित भनौँ न उनीहरू सर्भाइभ हुने खालको एउटा सर्भिस चार्ज हामीले तोक्न सकियो भने त्यसपछि डन्डा लगाएर ल अब यहाँभन्दा बढी गरिस् भने चाहिँ तँलाई यसो हो भन्ने हिसाबमा त्यो हिसाबमा हामी लागेका छौँ। यो फ्री भिसा फ्री टिकट अब चुनाव आइरहेको छ, मैले हटाउन सक्दिनँ। तपाईँहरूको अगाडि म एकदम क्लियर हात उठाएँ होइन, म सक्दिनँ। नसक्ने कुरो अब राजनीति हेर्नु, चुनाव लड्नुपर्ने मान्छे छ, कहाँ फ्री भिसा यस्तो राम्रो त्यो नारा अब चाहिँ हटाइदियो किसान मन्त्रीले भने जस्तो मलाई बस्न खानै हुँदैन। तर अब यो सर्भिस चार्जको विषयमा चाहिने केही न केही चाहिने परिमार्जन गर्ने गरी हामी अगाडि बढेका छौँ। श्रम स्वीकृतिको कारणले अलिकति समस्या आएको छ। सँगसँगै तपाईँहरूले सुन्नुभयो होला, उबाट पोल्यान्डबाट चाहिने कता चाहिने जाने भनेर बिचमा चाहिने 2 जनालाई भनौँ न एक्सिडेन्ट भएर मर्ने, कसैलाई अपहरण गर्ने यस्ता कामहरू व्यक्तिगत श्रम स्वीकृतिबाट जाँदाखेरि भयो भने यस विषयमा पनि हामीले गम्भीर रूपमा यसलाई मानव अधिकार पनि हनन नहुने, अब यसलाई कसरी व्यवस्थापन गर्ने भनेर यसमा पनि हामी लागेका छौँ।
सबल सरिएका रहेका नेपालीको हक हित र अधिकारको संरक्षण र संवर्धन खातिर स्थापित गैर सरकार अखिल आवासीय नेपाली सङ्घ विदेशमा रहेका नेपालीको साझा 44 आधारभूत संस्था हो। यस सङ्घले स्थापना कालदेखि विश्वभरि विभिन्न पेसा व्यवसाय गरी बसिरहेका नेपालीहरू बीच एकता, सद्भाव, पारस्परिक सहयोग, अभिवृद्धिका साथै विदेशमा बसेका नेपालीहरूको पुँजी, प्रविधि र दिनशील तराई मुलुकको विकास निर्माणको निमित्त उपयोगको परिचालन गर्न कार्यमा भूमिका निर्वाह गर्दै आइरहनु छ। विश्व सम्बत 2072 सालको महाभूकम्पको बेलामा भूकम्प प्रभावितहरूलाई उद्धार तथा राहत प्रदान गर्नेदेखि लिएर गोर्खाको लाप्राकमा भूकम्पबाट घरवास गुमाएका लागि भूकम्प प्रतिरोधी नयाँ सुरक्षित आवास निर्माण गर्न सङ्घले पुर्याएको योगदान अत्यन्तै सराहनीय छ। साथै सङ्घले कोभिड-19 को महामारीको बेलामा PCR टेस्ट किट, अक्सिजन सिलिन्डर लगायतका स्वास्थ्य उपकरणहरूलाई उपलब्ध गराए हजारौँ नेपालीहरूको जीवन रक्षामा सघाउ पुगेको छ। काठमाडौँको सुन्दरपुरमा आधुनिक पार्क निर्माणदेखि विभिन्न प्रादेशिक स्थलहरूमा अक्सिजन प्लान्ट स्थापना गर्न र अर्थ सञ्चार तथा व्यवस्था गर्न समेत सङ्घले महत्त्वपूर्ण सहयोग उपलब्ध गराउँदै आएको छ। यसरी नेपाल र नेपालीको अप्ठ्यारो परेको बखत गैर आवासीय नेपाली सङ्घबाट प्राप्त साथ सहयोग र समन्वय गरी समन्वयप्रति सरकार आभार र धन्यवाद प्रकट गर्दछ। गैर आवासीय नेपाली सङ्घले विदेशमा नेपाली भाषा, संस्कृति, परम्परा, कलाकृति र साहित्य प्रचार गर्न र भावी पुस्तामा हस्तान्तरित गर्न समेत उपयोगी सेतुको रूपमा काम गरेको छ। यसलाई आगामी दिनमा पनि निरन्तरता दिँदै विदेशी भूमिमा पनि नेपाली माटो र नेपाली संस्कृतिलाई प्रवर्धन गर्न सङ्घले आफ्ना क्रियाकलापहरूलाई सशक्त रूपमा अघि बढाउने विश्वास लिएको छु। सङ्घीय कानुन बमोजिम आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार पाउने गरिकन संविधान सभाबाट हामीले जुन संविधान बनाएका छौँ त्यो संविधानबाट गैर आवासीय नेपालीहरूलाई नागरिकता सम्बन्धी जुन विशेष व्यवस्था हामीले राखेका छौँ, बनाएका छौँ, प्रदान गरेका छौँ, त्यो नेपालको संविधानले एउटा महत्त्वपूर्ण र विशेष व्यवस्था गरेको कुरा निर्विवाद छ। यसलाई व्यवहारमा उतार्नको लागि संविधानमै लेखिएको छ सङ्घीय कानुन बमोजिम। कानुन बनाउन बाँकी छ। त्यसैले कानुन बनाउन ढिलो हुँदा यहाँहरूको मनमा के होला भन्ने आशंका उत्पन्न हुने गरेको छ। त्यो स्वाभाविक मान्छु म। तर यो महत्त्वपूर्ण यहाँहरूको सम्मेलनको महाधिवेशनको यो समापनको अवसरमा स्वयं सम्मान्य प्रधानमन्त्रीज्यू यहाँ उपस्थित भएको बेलामा म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, संविधानले कमिटमेन्ट गरेको सङ्घीय कानुन बमोजिम राजनीतिक बाहेकका सम्पूर्ण अधिकारहरू प्रदान गर्ने गरिकन गैर आवासीय नेपाली नागरिकताको जुन व्यवस्था गरेका छौँ हामीले केही ढिलो भएको छ, त्यसमा हामी दुखित छौँ। तर त्यसलाई व्यवहारमा जस्ताको तस्तै उतारिने छ। यसमा यताउति हुने छैन। $2 लाख 3 लाख हाल्ने ढोका बन्द गरेर एकैजनाले एकैपल्ट 1 करोड हाल्नुपर्छ भनेर भन्यो भने त्यो फेरि त्यो स्मल स्केलमा काम गर्ने मान्छेहरू त्यो मौकाबाट वञ्चित हुन्छ। त्यसैले यसमा 1 लाख हाल्ला, 2 लाख हाल्ला, 3 लाख हाल्ला, च्यारिटीमा यदि कसैले 1 लाख हाल्न पाउँछ भने बिजनेसमा किन हाल्न नपाउने?
रोजगारी सृजना गर्ने कुरामा किन हाल्न नपाउने, यो कुराको सन्दर्भमा चाहिँ आज हामीले राम्रोसँग छलफल गरेका छौँ, केही कुराहरू पहिचान पनि गरेका छौँ। यसमा हामी पछाडि सम्माननीय प्रधानमन्त्रीले फेरि आइआरएसको बारेमा छलफल गर्छौँ। यो कुरा भयो भने मलाई के विश्वास छ भने स्मल स्केल इन्टरप्राइजेस गर्ने, सानसानो गर्ने, यो सानसानो उद्यमी बन्छु भनेर भन्नेहरूलाई हजारौँको सङ्ख्यामा मैले संसारभरि घुम्ने मौका पाएको छु। यति धेरै हाम्रो साथीले प्रगति गर्नुभएको छ, नेपालमा के होस् भन्ने कुरा चाहनु भएको छ, सबैतिर हुटुटी छ। उपेन्द्र दाइले भन्नुभएको जस्तै सबैले के महसुस गर्नुभएको छ भने संसारको जुन कुरामा बसे तापनि कहाँबाट आएको भन्छ नेपाल भन्ने नेपालको परिचयसँग आफूले प्राप्त गरेको, चाहे त्यो पुँजी होस्, चाहे त्यो कुनै मान प्रतिष्ठा होस्, नेपालको प्रतिष्ठासँग जोडिएको छ। नेपाल माथि जाओस् भन्ने कुरा छ। नेपाल आजको दिनमा नेपालले सबैभन्दा बढी कुरा खोजेको भने आत्मविश्वास खोजेको हो। त्यो आत्मविश्वास हामीलाई जुन चाहिँ हामीहरू सबैतिर कहिले बाहिरको लगानी ल्याउनु पनि डराउने, हामी कुनै अर्को देशको लगानी आयो भने पनि बर्बाद भइदेला कि हामी कन्फिडेन्स भन्दा पनि बढी कन्सपिरेसीतिर लाग्यौँ।